तपाईं अहिले हेर्दै हुनुहुन्छ तपाईंको आफ्नै YouTube च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिचेर हाम्रो च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नु होला। नमस्कार, म संजीव दाहाल गोर्खा ध्वनिका सबै दर्शक वृन्दलाई कुराकानी कार्यक्रममा स्वागत गर्दछु। हामी सबैलाई थाहा भइसकेको छ प्रख्यात अभिनेता दया हाङ राईद्वारा अभिनीत आप्पा चलचित्र नेपाल लगायत आगामी 5 जुलाईदेखि भारतका विभिन्न हलमा प्रदर्शित हुनेछ। यसबारे प्रोमो फिल्मको प्रचार प्रसारका लागि दया हाङ राई गुवाहाटी आएर फर्किसक्नु भएको छ। साथै यसबीचमा आज हामीसँग आप्पा फिल्मका नर्थ इस्ट डिस्ट्रिब्युसन हेड विराज धिताल हुनुहुन्छ। उहाँसँग हामी चलचित्रको बारेमा कुराकानी गर्नेछौँ। अम्बो दा माने तपाईँलाई माने ए हो कसै पेमे ओ दादा सन्दकपू जाएगा ओ देखे हमारा अंग्रेज का जमुना का गाड़ी दादाजी आप लोग क्या खाएगा मोमो थुक्पा भात क्या चीज का मोमो मिलेगा लांगसा फाक्सा फाक्सा कुक्सा क्या है सब बङ्गालीको नानी होइन बिर्खेको नानी हो तैले यसको भविष्यको बारेमा सोचेको छ कि आफू जस्तै ड्राइभर बनाउँछ मेरो नानीलाई म जस्तो बनाउँदैन फादर सिद्धार्थलाई ठुलो मान्छे इच्छा छ Siddharth and friends from St. Augustine School, come on! Mero harik saanza ma thi. Mero harik poem ko inspiration pani thi. Mero harik music ko lyrics pani thi. Hi, Sid. Hi. Hi, Kavya. Hey, by the way, Sid, timro birthday aundha cha hamile treat nadine. आजकलका नानीहरूलाई उनीहरू जस्तै व्यवहार गर्नुपर्छ बिर्खे अब तिमी सिद्धार्थको साथी हुनुपर्छ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर सिद्धु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे आप्पा भन्नु तपाईँ मेरो आप्पा होइन र मेरो आप्पा हुनु पनि नखोज्नुहोस् विराजी तपाईँलाई हाम्रो कुराकानी कार्यक्रममा स्वागत छ नमस्कार विराजी यो चलचित्र हामीले थाहा पाइसक्यौँ आगामी 5 जुलाईदेखि हाम्रो पूर्वोत्तरका विभिन्न हलमा प्रदर्शित हुनेछ भन्ने कुरा यो कहाँ कहाँ र कुन कुन हलमा यो फिल्म लाग्नेछ सबैभन्दा पहिला म यो भन्न चाहन्छु कि यो जुन चलचित्र छ यो नेपाली मात्रै नभएर यो इन्डियन नेपाली मुभी हो इन्डियन गोर्खा मुभी भन्न सकिन्छ यसमा हाम्रो मेन नायक दयाङ राईज्यू हुनुहुन्छ यसको पछिको जति पनि अरू सपोर्टिङ कास्टहरू हुनुहुन्छ वा एडिटर्सहरू हुनुहुन्छ या जति पनि छ हुनुहुन्छ 90% इन्डियन गोर्खा हुनुहुन्छ सो यसलाई हामीले यो सिधासिधी भन्न सकिन्छ कि यो इन्डियन मुभी हो अब यो कहाँ कहाँ लाग्दैछ कुन कुन ठाउँमा लाग्दैछ के छ त्यसको बारेमा म भन्न चाहन्छु प्रथम हामी गुवाहाटीबाट आरम्भ गऱ्यौँ भने गुवाहाटीमा 3 हलमा लाग्दैछ कार्निभल बेलतोला गोल्ड पल्टन बजार र गोल्ड नारङ्गी यो 3 ठाउँमा लाग्दैछ त्यसको बाहेक बर्नीहाटमा हाम्रो मुभी लाग्दैछ बर्नीहाट रमोना
अनि यस उपरान्त हामी गोल्डको गोल्डलाई हामीले प्रिफर्ड पार्टनर भन् हिसाबमा हामीले अघि लिएर गएको छौँ. त्यस्तै त्यही माध्यममा गोल्ड तेजपुर, गोल्ड नर्थ लखिमपुर, गोल्ड गोलाघाट, गोल्ड मङ्गलदोई अनि त्यसको उपरान्त तपाईँको गोल्ड कोक्राझार. यस यसको बाहेक गोल्ड छैगाउँमा नि लाग्दैछ. त्यो यो सब ठाउँमा हाम्रो आसाममा यो सब जग्गामा लाग्दैछ. त्यसको पछि मेघालयमा हाम्रो लाग्दैछ सिलोङमा ड्रिमल्यान्ड गोल्डमा लाग्दैछ. हजुर विराजी, हुन त लगभग 90 दशकमा गुवाहाटीमा नेपाली चलचित्र गुवाहाटीको सिनेमा हलमा चलेको हो. तर यो मल्टिप्लेक्स जुन अचलका अत्याधुनिक हलहरू छन् त्यसमा चाहिँ नेपाली चलचित्र सर्वप्रथम आएको हो जस्तो मलाई लाग्छ यो अप्पा चलचित्र. र अहिलेको युगमा यो जुन अहिले यो सर्वप्रथम भनौँ अब तपाईँले चलचित्र लिएर आउनुभयो, दर्शकहरूले किन चाहिँ हेर्नुहोस्, के का लागि के आकर्षक छ वा यसमा चाहिँ खासियत के छ भन्न तपाईँ चाहनुहुन्छ जसले गर्दा दर्शकहरू चाहिँ गएर हलमा हेर्नुहोस्, त्यसको अलिकति हामीलाई दर्शकहरूलाई बताइदिनुहुन्छ भन्ने आग्रह गर्दछु. म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु. नेपालमा आजको डेटमा 400 स्क्रिन छ. 400 स्क्रिनमा नेपाली मुभीहरू लाग्दैछ, नेपाली होस् वा हिन्दी होस् या कुनै पनि मुभीहरू 400 स्क्रिन छ. अब त्यसलाई अगर हामी हाम्रो भारतमा हेर्नु भने 400 त एउटै रिजनमा हाम्रो छ. त्योभन्दा धेरै नै हाम्रो लगभग अलमोस्ट 10,000 प्लस स्क्रिन्स छ इन टोटल अल ओभर इन्डिया. सो हाम्रो चाहिँ सोचाइ के हो भने अब हामी गोर्खेहरू इन्डियामा यति ठुलो उसमा सङ्ख्यामा छौँ, तथापि हामीले जुन छ एउटा मल्टिप्लेक्समा होस् एउटा ठुलो पर्दामा मुभी हेर्न नपाएको निकै भयो. मल्टिप्लेक्समा त हेर्न पाएकै छुइनँ. पहिला अब सिङ्गल स्क्रिन थिएटरमा लाग्थ्यो. त्यो पनि अब के थियो भने त्यतिखेरको चलन चाहिँ के थियो भने इट वाज नट जेन्युनली ऊ गरेको छैन. हाम्रो चाहिँ के हो भने यसमा हामीले विथ सेन्सर सर्टिफिकेट विथ जो जेन्युन वेमा फर्स्ट टाइम नेपाली मुभी इज बिङ स्क्रिन्ड इन इन्डिया. अब यो किन गर्न खोजेको भन्दाखेरि अब सबैलाई थाहा छ, भाइलाई पनि थाहा छ होला, भाइ पनि अब हेर्नुहुन्छ. हामी अल्दो नेपाली मुभी हेर्न नपाउँदाखेरि युट्युबको माध्यमबाट होस् या कुनै अब डाउनलोड गरेर होस् पेन ड्राइभमा होस् घर घरमा हामी हेरिन्छ. घर घरमा हामीले त्यो मुभीहरू हामी हेर्न हेरिन्छ. तथापि हाम्रो जुन अहिलेको जेनेरेसन छ, हाम्रो अब सानो नानी केटाकेटी भाइ बहिनी वर्गहरू, उहाँहरूले आजसम्म नेपाली चलचित्रलाई ठुलो पर्दामा हेर्न सक्नुभएको छैन. हाम्रो चाहिँ यो माध्यमदेखि एउटा कोसिस हो कि अब आपादेखि हामी स्टार्ट गर्दैछौँ. आपा प्रसाद पनि हामी कन्टिन्युस मोडमा हामी एउटा मुभी हरेक महिना ठुलो ब्यानरको मुभी अल ओभर इन्डिया रिलिज गर्ने. अहिले आपाको हाम्रो टार्गेट छ कि 50 स्क्रिन्स मिनिमम अल ओभर इन्डिया हामीले टार्गेट गर्दैछौँ. अब एज अफ नाउ मेरो मसित जो डिटेल्स छ त्यसको मुताबिक त वी हेभ क्रस 50, बट एक्चुअल नम्बर्स र एक्चुअल ऊ त हामीले थर्सडे बेलुका थाहा पाइन्छ. किनभने स्टिल नेगोसिएसन्स आर गोइङ अन विथ थुप्रै हलहरूसित नेगोसिएसन हुँदैछ. हामीले राम्रो रेस्पोन्स पनि पाइरहेको छौँ, सँगैमा हामीले कतिपय प्रब्लम्सहरू पनि पाइरहेको छौँ. त्यसको बाहेक पनि हामी आशावान छौँ कि धेरैभन्दा धेरै स्क्रिन्समा हामी पुगेर अरू जनताहरूले धेरैभन्दा धेरै सङ्ख्यामा आएर यो मुभी हेरिदिनुहुन्छ, अरू यसलाई सक्दो हेरेर प्रचार गरिदिनुहुन्छ. विराजी, हाम्रो दर्शकवृन्दलाई अलिकति तपाईँले फिल्म कस्तो कहानीमा आधारित छ, के मूल कहानी चाहिँ कस्तो र कहाँ कहाँ यसको दृश्य सुटिङ गरिएको थियो त्यसको पनि थोरै जानकारी दिनुहुन्छ कि? यो मुभी यो चलचित्र जो छ तपाईँको टोटली बेस्ड आउट अफ दार्जिलिङ कालिम्पोङ यो सब जग्गामा सुट भएको छ. यसमा कहानी मेन कहानी हो एउटा ड्राइभरको हो जो दयाङ दाजुले निभाउनु भएको छ. उहाँले टुरिस्ट ग्रुपलाई लिएर जाँदाखेरि त्यो टुरिस्ट ग्रुपको एक्सिडेन्ट हुँदाखेरि सबै जति पनि थिए टुरिस्टहरू सबै मर्नुहुन्छ. त्यसको बाहेक त्यस पश्चात एउटा नानी त्योबाट बच्छ अनि त्यो नानीलाई दया दाजुको जो रोल खेल्नुभएको छ उहाँले आफ्नै छोरा हिसाबले पाल्नुहुन्छ. अब त्यसलाई एउटा ड्राइभर मान्छेले पालेर उसलाई सक्दो जति के भन्छ राम्रो शिक्षा राम्रो ऊ दिनु त्यही त्यो दिएर ऊ गर्न खोज्नुहुन्छ. आफ्नो जीवन त्यो नानीको प्रति आपाको भूमिका निभाएर त्यो नानीको प्रति आफ्नो जीवन पुरा एकदम ऊ गरिदिनुहुन्छ, समर्पण गरिदिनुहुन्छ. अनि त्यसैको उसमा अब त्यसबाट अगाडि अब त्यो मुभीको कहानी अब अरू डिटेल्सहरू त तपाईँले मुभी हेरेर थाहा पाउनुहुन्छ. यही हो बेस स्टोरी चाहिँ त्यही हो. मैले पहिले नै भनिसकेँ असममा पूर्वोत्तरमा पहिलोपटक
मल्टिप्लेक्स हलमा कुनै एउटा नेपाली चलचित्र ल्याइदिएछ। हुन त यस जुन तपाईँहरू काम गर्न जाँदै हुनुहुन्छ साह्रै चुनौतीपूर्ण पनि छ, त्यसका लागि तपाईँले यहाँ अब कसैको सहयोग कुनै संस्था वा कुनै व्यक्तिबाट सहयोग पाउनुभएको छ वा सहयोगको आश्वासन पाउनुभएको छ? हामी गुवाहाटी वा नर्थ इस्टमा पस्ने अघिदेखिबाटै हाम्रो जुन छ सबैभन्दा ठुलो अर्गनाइजेसन आक्सुको नेतृवर्गसित उहाँहरूसित कन्ट्याक्टमै थियौँ। उहाँहरूको तर्फबाट हामीले ठुलो सपोर्ट एउटा पाइरहेको छौँ। उहाँहरू आएर कसरी हुन्छ उहाँहरूले यसलाई प्रेम दाजुले खास गरी एउटा इनिसिएटिभ लिएर उहाँले हाम्रो यो चलचित्रलाई कसरी हुन्छ, किनभने उहाँ जातिको प्रति काम गर्ने, जातिको प्रति उहाँले ठिकै काम गर्नुहुन्छ, जातिको प्रति नै उहाँले अब यो चिजलाई कसरी हुन्छ भाइ, हामी हाम्रो तर्फबाट कोसिस गरिदिन्छौँ, अरू बाँकी त तपाईँहरूको अब चलचित्र कस्तो छ के छ त्यसको माथिको कुरा हो, लेकिन हामी यति यति कोसिस गर्छौँ कि हाम्रो तर्फबाट हाम्रो जति पनि केडरहरू छन् वा हाम्रो नेपाली मान्छेहरू हुन् एकपल्ट मुभी हेरुन्, गएर हेरुन्, त्यो त्यो एउटा आश्वासन दिनुभएको छ। अरू आक्सुको तर्फबाट हामीले ठुलो सपोर्ट पाएको छौँ। यस लगालग अरू पनि धेरै हाम्रो अर्गनाइजेसनहरू हुनुहुन्छ, हाम्रो महिला समितिहरू हुनुभयो, हाम्रो साहित्य सभाको तर्फबाट हाम्रो अस्तिको भेटघाट प्रोग्राममा उहाँहरू सबै आएर उहाँहरूले सक्दो प्रयास गर्नु प्रचार गर्नुहुन्छ, उहाँहरूले सक्दो अब आफै हेर्छु भनेर पुरा एकदम आश्वासन दया दाजुलाई खुदै आश्वासन दिएर जानुभएको छ। अब त्यसरी नै हामीले अरू जति पनि हाम्रो सोसियल मिडिया युथ्सहरू छन् हामीले धेरै हाम्रो आफ्नो आपा पेजमा हाम्रो युट्युब पेजमा त्यसमा हामीले अरू तपाईँहरूको पेजमै हामीले कतिवटा अब पाएको छौँ। तपाईँहरूले अब अस्ति त्यो इभेन्ट लाइभ कभरेज गर्दाखेरि त्यसमै अब तपाईँहरूले खुदै कतिवटा कमेन्ट्सहरू कतिवटा नानीहरू नानी भाइ दाजुभाइ दिदीबहिनीहरू इच्छुक हुनुहुन्छ कहिले मुभी लाग्दैछ, किन ढिलो, किन 28 तारिकै लागेन भनेर यो सब क्वेसन्सहरू पनि भयो होइन। अब हो त्यो चाहिँ के छ भने अब हाम्रो चाहिँ यही चाहना छ कि यो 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 जुन एउटा हामीले आरम्भ गर्दैछौँ एउटा ब्यानरको तल हामीले यो गर्दैछौँ ताकि यो फर्स्ट स्टेपमा अलिक सक्सेस होस्, ताकि नेक्स्ट स्टेपदेखि जुन हाम्रो टार्गेट छ प्रत्येक महिना हामीले मुभी ल्याउने एउटा नेपाली चलचित्र हामीले हेर्न पाऊँ, हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबुहरूले चलचित्र ठुलो पर्दामा हेर्न सक्नुहुन्छ, त्यो हामीले एउटा कोसिस गर्दैछौँ। यसमा म आशा गर्छु कि तपाईँहरू पनि निकै मात्रामा आएर यसलाई एउटा सफल प्रयास गरिदिनुहुन्छ ताकि भविष्यमा हामीले अरू चलचित्र ल्याउँदाखेरि कुनै एउटा त्यस्तो कष्ट नपाऊँ, अरू जुन हलहरू छन् जति पनि सिनेमा हलहरू छन् तिनीहरूले अब हामीलाई आफै उनीहरूले इच्छुक भएर आफूले हामी लु त्यो तपाईँहरूको मुभी हाम्रो हलमा चलाउँछौँ भन्ने एउटा सिचुएसन आओस् भन्ने चाहिँ म आशा राख्नेछु। हजुर, अनि दयाहाङ राई जो आजको लगभग नेपाली चलचित्रको नम्बर वानमै हुनुहुन्छ भन्न पनि सकिन्छ, त्यस्तो एकजना प्रख्यात अभिनेता आउनुभएको थियो, हामीले उहाँलाई गोर्खा धनीका दर्शक वृन्दसँग प्रत्यक्ष कुराकानी गराउने पनि प्रयास गर्न खोजेका थियौँ तर प्रयास गरेका हौँ तर समय सुविधा नमिल्नाले गर्दा त्यो सम्भव भएन। त्यसैले म जान्न चाहन्छु दयाहाङ राई जो पहिलोपटक असममा आउनुभएको थियो उहाँ फर्केर जाँदा चाहिँ उहाँको रिएक्सन के थियो, कस्तो लाग्यो अरे त आसाम उहाँलाई? सबैभन्दा पहिला चाहिँ के भयो भने किन यस्तो यो चाहिँ सबै उहाँ चाहिँ सबैलाई भेट्न इच्छा गर्नुभएको थियो, गुवाहाटी एक दिन घुम्ने पनि प्लान थियो, लेकिन सेड्युल त्यस्तै भयो हाम्रो त्यही प्रब्लमले गर्दा एक दिन अघि सर्यो, अनि त्यसैले गर्दा के हुन गयो भने अब सबै प्रोग्रामहरू सेड्युलहरू क्र्याम गर्नु पऱ्यो, त्यसैले गर्दा हुनसक्छ कतिपय जग्गा हामीले भेट्न सकेन, जस्तै भाइहरूसित नि अब पर्सनल एउटा इन्टरभ्यू स्लट पहिल्यैदेखि हाम्रो फाइनल थियो त्यो हुन सकेन समयको पाबन्दीले गर्दा। अनि दोस्रो के भयो भने उहाँ फ्रम द भेरी मोमेन्ट उहाँ जबबाट एयरपोर्टमा ल्यान्ड गर्नुभयो त्यहाँ हामीले एयरपोर्टमा स्वागत जनायौँ, हाम्रो दुई तिनजना चेलीहरू आउनुभएको थियो, अरू सबै हामी थियौँ, स्वागत जनायौँ, त्यसैले नै उहाँ अलिक ऊ हुनुभयो लु एउटा अर्को जग्गामा आएर त्यस्तो एउटा स्वागत हुँदाखेरि उहाँहरू खुसी हुनुभयो। त्यसपछि हामीले उहाँलाई अब बाटै बाटो हेर्दाखेरि उहाँले अब यो गुवाहाटी हेर्दाखेरि एकदम आफ्नै जग्गा जस्तो लाग्यो, धेरै अब हामीले यो दिपरबिलको बाटो लिएर आयौँ, उहाँ एकछिन बसेर यसो यताउता हेर्नुभयो, नजाराहरू हेर्दाखेरि एकदमै अब पाहाडहरूको सेपहरू देख्दाखेरि घर त्यहाँ माथि कसरी बन्यो, मान्छेहरू कसरी त्यहाँ बस्छन्, त्यो कुराहरू निकै एउटा प्रख्यात रूपमा उहाँले त्यो कुराहरू निकाल्नु भयो। अनि उहाँले एकदम त्यसको पछि हामीले उहाँलाई एउटा इनिसियल एउटा अखमिया डिस नै हामीले डेलिकेसी ढाबामा खिलायौँ, उहाँ एकदमै खुसी हुनुभयो त्यो खाएर टेस्ट यताउता हेर्दाखेरि, त्यो कुराको विवरण उहाँले
प्रेस कन्फरेन्स पनि गर्नुभयो यहाँ हाम्रो जुन भेटघाट गोर्खा भवनमा भयो त्यहाँ पनि गर्नुभयो अनि त्यस अनि त्यसपछि के भयो भने अब जुन मिडिया कभरेज भयो उहाँलाई जति पनि जे कुराहरू भयो जति मान्छेहरूसित भेटघाट हुनु उहाँ एकदम एकदम आनन्दित हुनु पहिलो बार इन्डिया आएर यस्तो यत्रो हाम्रो मान्छेहरू यस्तो उसमा हुनुहुँदो रहेछ सङ्ख्यामा हुनुहुँदो रहेछ अरू मेरो फ्यान्सहरू यता पनि छन् भन्ने कुरा मलाई थाहा थिएन त्यो चिज चाहिँ मलाई एकदमै राम्रो अनुभव भयो मेरो फ्यान्सहरू रहेछन् उहाँहरू अब मेरो मुभीको उस टाइटल मुभीको अब उहरू स्टोरीमाथि उनीहरूले वाट्सएप ग्रुपहरू बनाएको रहेछन् होइन हो त्यसरी नै अब त्यस्तो कुराहरू अब उहाँ एकदमै खुसी हुनु अब नेक्स्ट टाइम म पक्कै आउनेछु बरु अलिक टाइम लिएर आउनेछु अरू म अरू जग्गाहरू घुम्न पनि इच्छुक छु गुवाहाटी अब त्यति धेरै घुम्न पाउनु भएन उहाँ अब प्रेस कन्फरेन्स र यता गर्दै गर्दै सेड्युल खतम भयो भोलि बिहान अर्ली मर्निङ फ्लाइट थियो उहाँको त्यसैले गर्दा अब त्यो कुरा चाहिँ मिलेन रेस्ट उहाँ चाहिँ एकदमै मतलब जो हुन्छ गुवाहाटीदेखि यस्तो भएन कि एउटा पराय ठाउँमा आए जस्तो उहाँलाई फिलै भएन अब यो एकदमै म आफ्नै मान्छेहरूको बिच छु आफ्नै जग्गामा छु भन्ने जस्तो फिल भयो त्यसैले गर्दा उहाँले एउटा मतलब तपाईँको प्रमिस जस्तो मसित गरेर जानुभएको छ कि नेक्स्ट टाइम अलिक समय लिएर नेक्स्ट टाइम मेरो अरू म मुभी आउँदा फेरि प्रमोसन गर्नेको हिसाबमा अलिक समय म राख्छु गुवाहाटीको लागि अनि त्यतिखेर अझै मजाले गुवाहाटी मलाई घुमाउनुपर्छ भाइ भनेर उहाँले अब त्यो एउटा मसित प्रमिस लिएर जानुभएको छ अब त्यो त पछिको कुरा हो अनि अघि तपाईँले भनिहाल्नुभयो कहाँ कहाँ फिल्म चलचित्र लाग्नेछ कुन कुन हलमा लाग्नेछ भनेर विशेष म यो जान्न चाहन्छु यो जुन जहाँ जहाँ तपाईँले हल प्रदर्शन गर्न लगाउनका लागि तपाईँले निश्चित गर्नुभयो त्यो कहाँ कहाँका जनतालाई चाहिँ तपाईँहरूले सुविधाका लागि कहाँका जनतालाई टार्गेट गरेर चाहिँ यो लगाउनु भएको हल भाइ यसमा चाहिँ के थियो भने इनिसियली हाम्रो एउटा ठुलो च्यालेन्ज थियो कि यो सब हल अनर्सहरूलाई कन्भिन्स गर्नु कि एउटा नेपाली चलचित्र लाउनु भनेर किनभने उहाँहरूले सिधै एउटा कुरा भन्छ यहाँ आसामिस मुभी आसामिस चलचित्र त्यति चल्दैन त्यस्तो तिमीहरूको नेपाली चलचित्र चाहिँ कसरी चल्छ भनेर एउटा कुरा भयो अनि उहाँहरूलाई मैले एउटै कुरा भने कि हाम्रो यहाँ जो नेपाली चलचित्र पहिला आउँथ्यो पहिला लिगल वेमा नआउँदाखेरि त्यसरी मान्छेहरू गाडी भरिभरि जान्थे मुभी चलचित्र हेर्न माइती घर होस् हामी सानसानो हुँदाखेरि अब लाउरे त्यो सब फिल्महरू आफूले हेरेको याद छ तर अब आमा बाबुसित गएर हेरेको त्यो सब चिज अहिले अब हामीले लगभग 10-12 साल 15 साल भयो त्यो सब चिज छैन भएको छैन अनि त्यसैले गर्दा उहाँहरूलाई कन्भिन्स गर्दाखेरि चाहिँ अब तपाईँहरूले एउटा कोसिस गर्नु यसलाई अगर तपाईँहरूको सक्स अब तपाईँहरूले सोच्नुहुन्छ अगर मुभीमा मान्छे धेरै आउँदैन सोच्नु एउटा कुनै हिन्दी फ्लप मुभी लाउनु भयो भन्ने सोच्न सक्नुहुन्छ त्यो हिसाबले तपाईँहरूले एउटा चान्स चाहिँ हामीहरूलाई दिनु भनेर कन्भिन्स गरियो अब कन्भिन्स गरेपछि कहाँ कहाँ लाउनु भन्ने कुरा आउँदाखेरि चाहिँ सबैभन्दा पहिला हामीले सोच्यौँ हाम्रो टिमले यो सोच्यो कि हामीले अगर यो मुभीलाई चारैवटा सबै हलमा लगायौँ भने के हुन्छ भने हाम्रो मान्छेहरू छरिन्छन् त्यसो हुँदाखेरि कुनै पनि हलमा एउटा फुल हाउस नहुन पनि सक्छ आजको डेटमा गुवाहाटीमै अगर हेर्नु भने हाम्रो 30-40 स्क्रिन छन् सबैतिर मिलाएर सिङ्गल र मल्टिप्लेक्स मिलाएर 30-40 स्क्रिन छ अब 40 स्क्रिनमा हामीले मुभी लाउनुको मतलब के हुन्छ हाम्रो मान्छे चाहिँ सबैतिर छरिन्छ त्यसैले गर्दा हाम्रो टिमले यो डिसाइड गर्यो कि हामीले जग्गा बाँधिदिउँ एउटा पार्टिकुलर एरियाको लागि एउटा हल त्यसरी नै अर्को पार्टिकुलर एरियाको लागि एउटा हल त्यस्तो हिसाबले हामीले बाँधिदिउँ अनि त्यो हिसाबले हामीले गोल्ड पल्टन बजार जुन हामीले सेलेक्ट गऱ्यौँ वा गोल्डसित हाम्रो जुन पार्टनरसिप भयो गोल्डमा चाहिँ हामीले के गर्यौँ भने पल्टन बजारमा चाहिँ गणेशगुडी यता गणेशगुडीदेखि अब तपाईँको यो उल्लुबारी यो जति पनि यो एरियाहरू भयो क्रिस्टियन बस्ती सबै थोक यता आयो गणेशगुडीदेखि यता उल्लुबा गोल्ड पल्टन बजारले तान्यो अब गोल्ड नारङ्गीले के हुन्छ गोल्ड पल्टन बजारमा यता मालिगाउँदेखि पनि आउनुहुन्छ सरी मालिगाउँदेखि भयो जालुकबारी भयो यो बेल्टमा जुन हाम्रो दाजुभाइ दिदीबहिनी आमाबाबु हुनुहुन्छ उहाँहरूको लागि सुविधा हुन्छ अरू पल्टन बजारमा ट्राभलको केही प्रब्लम हुँदैन गाडी सबै गाडी घोडाको प्रब्लम छैन टोटोदेखि लिएर सबै थोक एभाइलेबल छ अनि त्यो सुविधा एउटा हेरेर गरियो नारङ्गी गोल्ड नारङ्गीमा हामीले लाउने कारण चाहिँ के हो भने अब गोल्ड नारङ्गी पनि अब हाम्रो नारङ्गीमा दाजुभाइ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ बिकुची भयो नुनमाटी भयो त्यो सब एरियामा अब रिफाइनेरीमै हाम्रो सन्तानहरू थुप्रै हुनुहुन्छ त्यो उहाँहरूको लागि सुविधाको लागि हामीले गरियो अब त्यस उपरान्त हामीले बेलतोला कार्निभलमा लाउँदैछौँ बेलतोला कार्निभल चाहिँ के हुँदैछ भने तपाईँको गणेशगढीदेखि उता हाम्रो 6 माइल भयो हाम्रो बेलतोलाई भयो हाम्रो लोखरा भयो यो सब एरिया अब खानापाडा भयो अब 9 माइल भयो 9 माइलसम्म भनौँ न 9 माइलदेखि यताको हामीले त्यो टार्गेट राखेर बेलतोला कार्निभलमा अब त्यस उपरान्त बर्नीहाटमा चाहिँ किन लगायौँ भने चाहिँ बर्नीहाटले चाहिँ लगालग हाम्रो त्यो एरिया बर्नीहाट भयो हाम्रो 10 माइल 9 माइल चौराबाट
त्यो सब एरिया कभर गर्छ अनि त्यो सब एरियामा के हुन्छ भने अब हाम्रो धेरै धेरै संख्यामा हामी मान्छेहरू छौँ सोनापुर भयो सोनापुरलाई नि बर्नियाटले कभर गर्छ त्यही हिसाबले हामीले यो गुवाहाटी एरियाको चाहिँ यो गऱ्यौँ अब त्यस उपरान्त अरू एरियाहरू किन सेलेक्ट गर्नुभयो भन्दाखेरि हाम्रो चाहिँ मेन टार्गेट के थियो भने जहाँ पनि हाम्रो गोर्खे सन्तान एउटा अलिक सङ्ख्यामा हुनुहुन्छ त्यो सब जग्गामा हामी जाउँ त्यसमा अब सबैभन्दा पहिलो नाम आयो तेजपुरको अब तेजपुर जुन हामीले सोचिन्छ अब हाम्रो एउटा पौरव हो हाम्रो गौरव हो तेजपुर तेजपुरदेखि हाम्रो यति यति यत्रो टाइम एउटा एमपी इलेक्सन होस् जे होस् हाम्रो आसामलाई आसाम गोर्खालाई रिप्रेजेन्ट गर्ने एरिया नै तेजपुर सोनीपुर डिस्ट्रिक्ट भयो अनि त्यसैले गर्दा तेजपुर त अब हामीले लाउने कुरा एकदम 100% नै थियो तेजपुरदेखि उहाँदेखि नै पुरा हामीलाई इन्क्वायरिजहरू आएको थियो स्टार्टिङमै जब हामी मुभी इन्डियामा रिलिज गर्छौँ वा आसाममा रिलिज गर्छौँ भन्दाखेरि तेजपुर त्यही भएर भयो अब त्यस उपरान्त लखिमपुर भयो लखिमपुर पनि अब लखिमपुरमा के हुन्छ भने धेमाजी भयो लखिमपुर भयो त्यहाँ पनि अब धेर सङ्ख्यामा हाम्रो मान्छेहरू हुनुहुन्छ त्यस उपरान्त तपाईँको गोलाघाट भयो गोलाघाट अब तपाईँलाई थाहा नै छ भाइ गोलाघाटमा के छ के छैन कोक्राझार भयो अब छैगाउँमा एउटा एरिया यस्तो हो छैगाउँमा किन हामीले दुर्नैमा लाउने हामीले कोसिस गरेको थियौँ त्यो अलिक कुराकानी नमिले मिल्दाखेरि हामीले गोल्ड छैगाउँमा लगायौँ ताकि हाम्रो त्यो दुधै त्यो सराउन्डिङ एरियाको दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आराम हुन्छ उहाँहरूलाई गुवाहाटी आएर चलचित्र हेर्नु परेन उहाँहरू त्यहीँको त्यहीँ छैगाउँमा हेर्न सक्नुहुन्छ अनि सिलङमा हामीले एउटै हलमा लगाएको छौँ गोल्डमा किन भन्दाखेरि सिलङमा हामीलाई थाहा छ दुईवटा हलमा लगायो भने कभर हुन्थ्यो तथापि हामीले के गर्यौँ भने ड्रिमल्यान्ड चाहिँ के भने एउटा सबैभन्दा पुरानो र उहाँको जो मालिक हुनुहुन्छ उहाँ पहिल्यैदेखि नेपाली मुभीको फ्यान हुनुहुन्छ उहाँले त मलाई यो आश्वासन दिइराख्नु भएको छ कि यसलाई म लामो चलाउँछु एक महिनासम्म चलाउँछु चाहे एकै सो गरौँ एक महिनासम्म चलाउँछु भन्ने आश्वासन दिनुभएको छ अनि त्यसैले गर्दा उहाँ सिलङमा चाहिँ अब ड्रिमल्यान्डमा गोल्डमा लाग्दैछ हजुर हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ पहिलोचोटि जुन तपाईँले एउटा आँट जागर गरेर एउटा साहस गरेर तपाईँहरूले यो एउटा नेपाली चलचित्र ल्याउनु भएको छ सफल होस् हामी दर्शकवृन्दसँग पनि अनुरोध गर्न चाहन्छौँ भारतकै परिप्रेक्ष्यमा दार्जिलिङको परिप्रेक्ष्यमा बनिएको यो चलचित्र हेरिदिनुहोस् यो चलचित्रलाई माया गरिदिनुहोस् अनि जो दार्जिलिङको चालक भनेपछि जो गाडी हाम्रो टुरिस्ट चालक भनेपछि त्यो निकै नै हामी सबैले थाहै छ प्रख्यात छ दक्षिण भारतदेखि लिएर समग्र भारतमै एउटा विशेष महत्त्व छ त्यस्तो एकजना को पात्रलाई कहानी बनाएर निर्माण गरिएको यो चलचित्र सबैले हेरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ र सबै दर्शकवृन्दलाई अनुरोध गर्दै हामीसँग हुनुहुन्थ्यो यो आप्पा चलचित्रको नर्थ इस्टको डिस्ट्रिब्युसन हेड विराज धिताल उहाँलाई पनि हामीले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ जुलाई 5 तारिकका दिनदेखि गुवाहाटीको पल्टन बजार बेलतलाको कार्निभल नारङ्गी गोल्ड अनि बर्नीहाट लखिमपुर तेजपुर र सिलङका दर्शकवृन्दलाई सबैलाई हलमा गएर 5 तारिकका दिन आप्पा चलचित्र हेरिदिनका लागि हामी गोर्खा ध्वनिका तर्फबाट पनि अनुरोध गर्दछौँ धन्यवाद